Hello guys, Namaste Sewaro, welcome to my YouTube channel. Problem. आज चाहिँ हामी गेजिङ जाँदै छौँ साथीहरुसँग हाम्रो दुईजना साथी चाहिँ एकजना साथी चाहिँ अघि तल गएको छ अब हामी भेट्छ तल गएर त्यहाँ चाहिँ सिगारो हेर्नुस् तपाईहरुले राम्री राम्री केटी देख्दैछ जाँदै छौँ हामी टाटा आउँदै छ यो चाहिँ नोर्वेगियन बेस अगाडि दुईजना केटी जाँदैछ केटाहरु एकवटालाई कामले फोटो खिचिहाल्थ्यो नि ल ल ल पनि नलगाउँ फेरि यो मजाले त भिडियोमा मात्रै देख्दैछु हल्का हामी चाहिँ अब जान्दै छौँ तल गएर देखाउँछ तपाईहरुलाई बसेको रे भर्यो बस्नु गाडी हो यो मेला न गर्दैन नि फेरि लामो गयो त्यही त इन्जिनियर छ सबै अब प्लेट ढुटो भनेपछि हो त दिशा यो देख्दै गएको चाहिँ बर्ताको तपाईहरु घुम्न आउनुहुन्छ हाँसेरै लाएछु म के तालु हो मेरो के हाल भो मेरो छैन मन जिउन मलाई ला ओ तपाई यहाँ गएर लुगा सिलाउनु ल तिरलो कम्फर्ट अनि हामी मकाले बेसिन्दिन हस्पिटलमा गएको हामी भन्ने चाहिँ भन्नु मात्रै पर्छ सेमिट अगाडि बाटोमा के गर्यो खान्छु नि म त फेरि खान्छु जस्तो लाग्दैछ त्यसो भनेको अनि थाहा छैन तपाईको खाएको अनि त्यस्तो भन्दै थियो त हामीलाई हामी चाहिँ गेजिङ हस्पिटल पुग्यो अब चाहिँ हामी चेकअप क्या हेरेको हेरेको काटेको उयो गयो काटेर कम त छैन त मान्छे फेरि कम त छैन त अन्त मान्छे त यो चाहिँ बिफ अरे गाइस अनि यो चिकन अनि खोइ अन्त अचार उहाँले खान्छ अरे मुखबाट होइन कि यहाँ भित्र गरिदिएको उहाँहरू चाहिँ खानु हुँदैछ मेरो अर्डर चाहिँ आएको छैन सो अङ्मी तिमीलाई यो बिफको मोमो चाहिँ कस्तो लाग्यो एकदम मिठो मिठो है एकदम तपाईँलाई चिकनको दामी फाइनली गाइस थुक्पा आइसक्यो हामी तीनजना खानेवाला छौँ अमृतलाई मेरो भोलिमा उठेकै हो अब हामी खान्छौँ सार्नु हुँदैन अब भाग्य पल्टिन्छ यो चाहिँ अग्निको बिफ के बिफ यतिकै भन्छ मैले आइहाल्छु हो आलु भीम हामी तीनजनाको दुईटा चिकन बिफ थुक्पा खान्छौँ हामी त्यसरी हेर्नु ठाडो होइन पसन्द लाग्छ त्यो स्टार्ट गरौँ भने के छिटो छिटो धन्यवाद त्यस्तो हुन्छ नि त जसकोमा बेसी चम्काउँछ त्यस्तो हुन्छ
हामीले चाहिँ खाँदैछ गाइस त्यो बिसाउँदै बिसाउँदै खाँदैछ म चाहिँ बिसाउँदै बिसाउँदै खाँदैछ हजुर खाँदैछ हामी चाहिँ गाइस साथीले चाहिँ फोनको कभर किन्नुहुँदैछ तर मिलेन साथको जग्गा जान्छौँ सिङ्गलको फोटोहरू पनि एउटा मात्रै पठाइदियो ल हेलो धरम अब आज कम त छैन नि त फोन आउँदा पनि यसो सुन्ने बेला भयो दिदी लड्छ भोलिसम्म भइहाल्छ जानु लागि विचारहरू म कहिले गएको त छुइनँ यस्तो पो रहेछ जाउँ प्राप हेर्नु मैला गरेको छैन सर पार्क यो बहिनी हो मेरो दबाई किने हेर गाइस साथीले लन्डन छ भने साह्रो सफा चाहिँ गर्दै रहेछ गाइस यो अब खानु मन लाग्यो गाइस हामीले चाहिँ खाना लगाइसक्यो अब खानुपर्छ हेलो अघि साइकललाई 150 रुपियाँ हाल्थ्यो नि जस्तो लाग्यो नि त ल होइन हुन्छ अब भेटिन्छ राम्रै अलिक कोरा चाहिँ किनभने गोल खाँदैन त्यस्तो होइन अरे लाइनमा राखेको भन्दा ढाँट्छ तर साह्रो मलाई फेरि साह्रो कुराको मन दुखेर आज रोक्नु सक्दैन कहिले बिजी हुँदैन म यहाँ आउनु बित्तिकै बिजी हुनु अरे फेरि भक्कु दुइदिइहाल्छु यसमा कसै काँचो कल हुन्छ फोन कहाँ बोलेपछि हो घरमा काँड साइज बसेर भन्छु हो देखिनुहोस् नो प्रब्लम यता भन्नु नि यता हेर रे ऊ कमलाई दिनु लकमा आउँछ भने खेल्दै सक्यौ
पीछे हमारा लड़की लोग यहाँ त गस अब हामी चाहिँ पेलिङ फर्किन आँटेको गाडी खोज्दैछौँ हामी गाडी ओइ ग्याङ लिडरहरू यहाँ कति बेसी यो चाहिँ हाम्रो ननाको जग्गा फाइनली गाइस हामी चाहिँ पेलिङ आइपुग्यो पेलिङ मेरो फर्किँदैछौँ गाइस हामी फर्के यो चाहिँ हाम्रो भन्नु सक्छ फाइनली गाइस म चाहिँ रुम आइसकिसकेँ अब म चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्नेवाला छु सो बाई बाई बाई